नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। हामी विशेष संवादमा कुनै न कुनै विषय वस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा विशेषतः सुन्दर यातायातको विषयमा रहेर छलफल गर्नेछौँ। यति बेला कोरोनाको कहर छ, दोस्रो लहर फैलिएको छ, आम मानिस त्रसित छन्, रहिरहेका छन्। कोरोनाको कहरले गर्दाखेरि यति बेला यातायात विभिन्न अन्य क्षेत्रहरू बन्दाबन्दीको अवस्थामा छन्। सरकारले पनि 2 दिन भइसकेको छ निषेधाज्ञा जारी गरेको। उपत्यका सुनसान छ, सडकमा गुड्ने गाडीहरू गुड्न सकिरहेका छैनन्। आम मानिस, सार्वजनिक यातायात भनौँ अथवा अन्य यातायातका सञ्चालकहरू यति बेला गाडीहरू चलाउन दिनुपर्छ। हामी मापदण्ड पालना गरेर सवारी साधन चलाउँछौँ, हामीले पनि गरी खानुपर्छ, हाम्रो व्यवसायलाई पनि हेरिदिनु पर्यो भनेर उहाँहरूले पहिलेदेखि नै आवाज उठाउँदै आउनु भएको छ। तर पनि सरकारसँग पटक पटक संवादमा जाँदा पनि सरकारले आश्वासन दिने तर कार्यान्वयन भने नगरेको भनेर उहाँले आजभोलि पनि गुनासो गरिरहनु भएको छ। के छ त यातायात व्यवसायहरूको समस्या, उहाँहरूको अहिले वर्तमान समस्या, उहाँहरूको समस्या समाधान गर्नको लागि सरकारले के गर्नु पर्ला लगायतका विषयमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग हुनुहुन्छ सुन्दर यातायातका अध्यक्ष बेशबहादुर थापा सर। नमस्कार। के छ अहिले कोरोनाको कहरमा निषेधाज्ञा पनि जारी छ होइन? यसको चपेटामा तपाईँहरू पर्नु भएको छ। के अप्ठ्यारो भयो? के छ अहिले अवस्था, वर्तमान अवस्था त यस्तो छ सर, नेपाल सरकारले पनि एउटा के कोभिड-19 बढ्दै गएको छ, सबैले सुरक्षित यात्रा गर्नुपर्छ र सुरक्षित भएर बस्नु पनि पर्छ, यो मान्नु पनि पर्छ। तर मान्नुपर्छ भन्दामा यातायात व्यवसायीलाई मात्र घाँटी न्याक्ने काम चाहिँ गर्नु भएन सरकारले पनि। त्यो घाँटी न्याक्ने काम किन गरिरहेको छ भने के सरकारले यातायात व्यवसायी चाहिँ उहाँहरूको दुश्मन हो त होइन भने अब तपाईँले हेर्न सक्नुहुन्छ यातायात व्यवसायीले पनि काठमाडौँमा कोभिड सुरु हुनुभन्दा अगाडि पनि हामी सुन्दर यातायात प्रणाली अन्य यातायातले पनि मास्क लगाउने, सेनिटाइजर दिने, त्यो गरेर पनि त हामीले आफ्नो यात्रुलाई सुरक्षित यात्रा त गराइरहेका थियौँ नि त। तर हामीले गराएको चाहिँ नेपाल सरकारले देख्न चाहेन र सुन्न पनि चाहेन नेपाल सरकारले। तर उहाँहरूको टाई सुट लगाएको प्लेनका यात्रा गराउँदा चाहिँ उहाँहरूलाई त्यसमा कोभिड सर्दैन भन्ने उहाँहरूमा एउटा भान पलाएको छ। कोभिड सर्नको लागि पनि एयरपोर्टसम्म कुनै पनि यात्रु जान्छन् भने त्यो यात्रु त्यहाँ एयरपोर्ट पुग्दासम्म पनि त पब्लिक भेहिकलै युज गरेर पुग्नु पर्यो अथवा उहाँले कुनै पनि सवारी साधन यात्रा गर्नु पर्यो। त्यसपछि टिकटको बोर्डिङ पास लिइसकेपछि नि प्लेनसम्म जाँदा पनि त उहाँले कुनै एउटा ठुलो बस त युज गर्नु पर्यो नि त। एयरलाइन्सले त्यो बसमा एउटा बसमा 40 जनादेखि 50 जना राखेर प्लेन भाषामा पुर्याउँदासम्म चाहिँ कोभिड नसर्ने। अनि हामीले त्यो मापदण्ड अपनाएर जुन अहिले एयरलाइन्सहरूले अपनाएको मापदण्ड सम्पूर्ण अपनाएर हामी आफ्नो यात्रुहरूलाई सुरक्षित यात्रा गराउँछौँ। हामी काठमाडौँबाट अथवा लङ टुर जाँदा होस् या काठमाडौँ कुनै पनि ठाउँमा पनि हामीले कुनै नरोकिकन सिधा गन्तव्य मात्र रोक्ने व्यवस्था। विशेष माग भनेको लामो दूरीको यातायात हो। अहिले तत्कालको लागि लामो दूरीको यातायात पनि सञ्चालन गर्नु पर्यो र छोटो दूरीको त अब केही समस्याहरू होला, पटक पटक रोक्नुपर्ने, पटक पटक चढ्न सक्ने, त्यसमा पनि हामीले सुरक्षित मापदण्ड त अपनाउन सक्छौँ नि त। त्यो अपनाउँछु भन्दा पनि सरकार किन सुन्न चाहँदैन? अहिलेको भौतिक मन्त्रीज्यू उहाँ एकदम राम्रो काम गरेर देखाएको भन्नुहुन्छ, देखाइ पनि रहनु भएको छ भौतिक मन्त्रीज्यूले होइन। तर उहाँलाई पटक पटक यो कुरा भन्यो भने हुन्छ म हेर्छु भन्नुहुन्छ, तर सम्बन्धित कार्यान्वयनमा गएको देखिँदैन। अब यहाँ एयरलाइन्सको विषयमा आइसकेपछि तत्काल मन्त्रीज्यूहरू जहाँ नागरिक उड्डयन मन्त्रीज्यू बोल्नुहुन्छ, अन्य मन्त्रीज्यूहरू पनि उहाँको विषयवस्तु नभए पनि होइन हवाईलाई चाहिँ रोक्नु हुँदैन उहाँहरू बोल्नुहुन्छ भने हाम्रो यातायात मन्त्रीज्यूले त यातायात व्यवसायको पक्ष लिएर पनि बोलिदिनु पर्यो। उहाँले पनि उहाँ चाहिँ किन बोल्नुहुन्न? उहाँ चाहिँ बोल्न नसक्नु समय लाग्ने भएर हो कि उहाँहरूले अनुकरण भएको लामो दूरीमा त अब टाढा पुग्नु पर्यो, गन्तव्य टाढा हुन्छ, अहिले यात्रुलाई पनि सकस हुनेको हो कि यात्रामा भनेर हो कि? सुन्नुहोस् न, हामी कुन स्थितिमा छौँ भने पहिला त्यो बुझ्नु पर्यो क्या। हामी योभन्दा अगाडि पनि 8 महिना कोभिडले गर्दा लकडाउन र बन्दाबन्दीको अवस्थाले गर्दा हामी अर्थतन्त्र एकदम तल गइरहेको अवस्था के सबैसित प्लेन चढ्ने पैसा छ त? त्यो चाहिँ प्रश्न उठाउनु पर्यो। यात्रुको पनि समस्या मर्का बुझ्नु पर्यो, यात्रुहरूको पनि मर्का बुझ्नु पर्यो कि नेपाल सरकारले प्लेनमा यात्रा गराउने जतिलाई उहाँहरू निःशुल्क यात्रा गराएको छु भनेर कि नेपाल सरकारले बोल्नु पर्यो कि एयरलाइन्सहरूले घोषणा गर्नु पर्यो हामी न्यूनतम यति रुपियाँ लिएर मात्र गराउँछौँ भनेर? त्यो कि घोषणा गर्नु पर्यो नि। उहाँहरूले कस्तो घोषणा गर्नुहुन्छ भने काठमाडौँबाट लिएर जाँदा हाई चार्जमा लिएर जानुहुन्छ भने काठमाडौँ फर्किँदा त उहाँहरूको प्लेन खाली फर्किनु हो नि, त्यो बेलामा चाहिँ हामीले घटाएका छौँ भने त्यो देखाएर भने दोहोरै देखाउनु पर्यो।
दोहोरो देखाउनुहुन्छ ल हामी सुरक्षित भएर हामी पनि आफ्नो सुरक्षित भएर हाम्रो यात्रीहरूलाई काठमाडौँबाट बुटोल जाँदा 5 घन्टा लाग्छ, यहाँबाट धनगढी जाँदा 9 घन्टा लाग्छ, उहाँहरूको 1 घन्टामा यात्रा भइरहेको छ। सरकारको पनि अलि छिटो सुविधा भएर पनि हुन सक्छ नि त यात्रु आकर्षित। हजुर, सरकारको पनि पहिलो प्राथमिकता एयरलाइन्सै रहेछ भनेर हामी स्वीकार थियौँ। तर त्यहाँ के भयो भने टिकटमा पनि कुनै सहुलियत छैन, केही छैन। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले मिडिया मार्फत काठमाडौँबाट मान्छेहरू आफ्नो घर गरासी सामान बोकेर हिँडेर पनि काठमाडौँबाट मान्छेहरू गइरहेको छ। कि त्यस्ता व्यक्तिहरूलाई पनि त एयरलाइन्सले हामी निःशुल्क यात्रा गराउँछौँ भनेर काहीँ बोल्नुभएको सुन्नुभएको त छैन। नेपाल सरकारले बोल्दैन त्यो विषयमा। अब एयरलाइन्सको विषयमा आयो भने पर्यटन मन्त्री यति छिटो बोल्नुहुन्छ कि र सरकारवाला मन्त्रीहरू पनि बोल्नुहुन्छ। त्यहाँ त किन टाई र सुट लगाउनेको बढी लगानी छ। हामी जस्तो निमुखा आफ्नो आय स्रोतले भ्याएसम्म ऋण धन गरेर बस किनेर चलाएकोहरूको हाम्रो विषयमा बोल्ने त भौतिक मन्त्रीज्यूले बोल्नुपर्ने हो। भौतिक मन्त्रीज्यूले पनि यातायातको विषयमा बोल्नुभएको चाहिँ हामीलाई चाहिँ थाहा भएन। के छ त तपाईँहरूको समस्या अहिले? अब अहिले हामीलाई समस्या भनेको उहाँहरूले के गर्नुहुन्छ भने तत्काल गाडी चलाउँदाखेरि कोरोना सार्वजनिक पब्लिक भेकलले कोरोना सार्न सक्छ। के प्लेनमा गएको मान्छेले चाहिँ कोरोना सार्दैन? हाम्रो भनाइ चाहिँ हामीले पनि सुरक्षित गरेर यात्रा गराउँछौँ। त्यो मापदण्ड हामीले पनि अपनाएर गराउँछौँ। त्यो मापदण्ड अपनाएर गर्न भने त दुईतर्फलाई व्यवसाय गर्न खुला गर्नु पर्यो नि त। एयरलाइन्सहरूले आफ्नो व्यवसाय गर्छ भने हामीले पनि त आफ्नो व्यवसाय गर्न त दिनु पर्यो नि। एउटा व्यवसायलाई मारमा पारेर अर्को व्यवसायलाई माथि उठाउनु खोज्नु त सरकारको यो न्यायचित्त होइन होला। विभेदकारी व्यवहार गर्यो सरकारले। विभेदकारी त सरकारले आज मात्र पनि गरेको होइन, 6 महिना अगाडि पनि यही विभेदकारी नै गरिसकेपछि हाम्रो यातायात व्यवसाय महासङ्घ र विभिन्न सङ्घ संगठनले विरोध उत्रिसकेपछि सरकार बाध्य भएर यातायात व्यवसायसित झुक्नु परेको थियो भने अब पनि हामी कोभिडको महामारीमा छौँ। हामी कसैलाई पनि अवहेलना गर्न चाहँदैनौँ। तर सरकारले यसरी नै रोकिरह्यो भने त बाध्य भएर यातायात व्यवसायीले पनि अवज्ञा गरेर आफ्नो सवारी साधन सडकमा त ल्याउनु पर्यो नि। भोकैले मर्नु अब रोगले मर्नुभन्दा त भोकले मर्दा खतरा हुन्छ होला। हाम्रो त हामी पछाडि पनि आफ्नो परिवार छ, हाम्रो पनि चालक सहचालक पछाडि पनि परिवार छ। त्यो परिवार चाहिँ भोकै मर्ने एउटा सीमित लाई चाहिँ एयरलाइन्सहरूलाई मात्र अगाडि बढाउन खोज्नु त सरकारको न्यायचित्त होइन। विभेदकारी विभेद त ल्याउनु भएन सरकारले। सरकारले के गर्न सक्छन्? यातायात चलाउन चाहनुहुन्छ भने सुरक्षा मापदण्ड यो अप्नाएर मात्र गर्न सक्नुहुन्छ। होइन भने तपाईँलाई दिँदैन भने बोल्न सक्नु पर्यो नि सरकार। सरकारले गरेको निर्देश तपाईँहरू मान्न तयार हुनुहुन्न? अब यस्तै भइरहेको भने त कति मान्ने त? कसरी मान्ने? अब ब्याङ्कले लकडाउन भनेर छोड्ने अवस्था छैन। हाम्रो चालक सहचालकलाई खानको लागि चाहिने नै होला। त्यो अवस्थामा हामी छौँ भने त्यो अवस्थाबाट गुर्जिनुभन्दा त बढ्दा बौलाउनुभन्दा मर्नुभन्दा बौलाउनु जाति बौलाएर पनि केही लागेन भने त बाध्य भएर सडकमा आएर पनि त विरोधमा उत्रिनुपर्ने अवस्था आउँछ। तर त्यो अवस्था नआओस् भनेर नेपाल सरकारलाई तर अहिले निषेधाज्ञा जारी गरेको छ। यो समयमा कसरी त गाडी चल्ने त? मान्छेहरू घरभित्रै हुन्छन्। तपाईँले त टाढाको सवारी साधन चलाउनु पर्यो भनेर माग गर्नु भएको छ होइन? हजुरलाई हामीले के भन्यौँ भने अनि एयरपोर्ट जाँदा चाहिँ को एयरपोर्ट नजिकका मान्छे मात्र गएको छ नि त? छैन। सुन्नुहोस्, यात्रु नै हो। एकछिनको लागि कलङ्कीबाट ऊ एयरपोर्ट जानुपर्छ भने उसले सार्वजनिक पब्लिक भेकल युज गरेको हुन्छ। अथवा भक्तपुरबाट एयरपोर्ट जानु पर्यो भने सार्वजनिक पब्लिक भेकल युज गरेको हुन्छ। गङ्गापुरबाट एयरपोर्ट जानु पर्यो भने सार्वजनिक पब्लिक भेकल हो। त्यहाँबाट चाहिँ सार्वजनिक भेकल युज गर्दा चाहिँ सरकारलाई केही समस्या परेन। त्यो पनि त सार्ने भन्दा त्यो भित्र पनि त कोरोना सरिसक्छ नि त, कि सर्दैन? कोरोना त त्यहाँ चाहिँ छोडिदिने, त्यहाँ गएर मात्र कोरोना लाग्ने भन्ने त होइन होला। त्यो भित्र चाहिँ नलाग्ने। उहाँहरूको भनाइ चाहिँ के हो भने आधी घन्टा यात्रा गर्दा चाहिँ कोरोना सर्दैन भने चाहिँ आधी घन्टा त कलङ्कीबाट एयरपोर्ट पुग्दा पनि त आधी घन्टा लाग्यो त। त्यो समय चाहिँ कोरोना सर्यो भने कसले जिम्मा लिने? त्योभन्दा हामीले पनि भन्नुपर्छ। कोभिड सुरु हुनुभन्दा अगाडि नै हामीले काठमाडौँको बरमलमा काठमाडौँ प्रमुख जिल्ला अधिकारी उहाँ अहिलेको सिडिओ साहबभन्दा पहिलाको सिडिओ साहब, ट्राफिकका एसएसपी भीष्म ढकाल, त्यसपछि गएर स्वास्थ्य तथा जनसङ्ख्याको मन्त्रालयको प्रतिनिधि, एपिओलोजी विभागको प्रमुख डाक्टर वासुदेव पाण्डे सरलाई राखेर हामीले एउटा जनचेतनामूलक कार्यक्रम गरेका थियौँ क्या। कोभिड यसरी सुरु हुनुपर्छ भन्दाखेरि त्यही एयरलाइन्सका साथीहरूले हामीलाई विरोध गर्थ्यो। किन अहिले कोभिडै आएको छैन भन्दा 15 दिन पछि आउँदो रहेछ नि त कोभिड हो। यातायात व्यवस्थाले आफ्नो यात्रुलाई सुरक्षा गर्न जनचेतना फैलाएर चाहिँ हामी जान सक्ने सबै काम हामीले गर्न सक्ने हो भने हामीले आफ्नो यात्रुलाई सुरक्षित गरेर पनि त गन्तव्य पुर्याउन सक्छौँ नि त। त्यो कुरामा सरकार किन मौन बसिरहेको छ? तपाईँहरू कसरी यात्रा गराउनुहुन्छ त? गराइरहनु भएको छ त? अब अहिले त यात्रुलाई हामीले यात्रा गराउन सक्ने अवस्था पनि छैन। सरकारको मापदण्ड पनि एउटा स्पष्ट रूपमा मापदण्ड छैन। भन्नुहुन्छ उहाँहरू एयरपोर्टसम्म चाहिँ एयरलाइन्सहरू खोलिदिएका छौँ, यात्रा गर्नलाई सहज भएको छ। के सरकारले एउटा व्यवसायिकलाई चाहिँ प्रवक्ताको रूपमा काम गर्ने, अर्को व्यवसायिकलाई धराशयी बनाउने, अनि कि उहाँले एउटा काम के गरिदिनु पर्ने?
प्लेनले पनि घर घर गएर लिइदिनु पर्यो क्या मान्छे। एयरलाइन्सको गाडीले पनि मान्छेलाई टिकट काटिसकेपछि उहाँको घरमा गएर मान्छे रिसिभ गर्नु पर्यो र एयरलाइन्समा राखेर उडाउनु पर्यो। अनि त्यो उडेको मान्छे पोजिटिभ रहेछ भने त उसले गाउँ गऱ्यो भने त उसले त अरूलाई त सार्छ नि त। अनि पब्लिक भेहिकलमा गएकोले चाहिँ सार्न सक्ने, प्लेनमा गएको चाहिँ सार्न नसक्ने हो। सरकारलाई हामीले यो प्रश्न पटक पटक राख्यौँ। यातायात व्यवस्था विभागको डी साहब सुतेर बस्नुभएको छ, उहाँ उठ्नै नै चाहनुहुन्न र मन्त्रालयले पनि अरू एयरलाइन्सको विषयमा ल्यायो भने सरकारवाला मन्त्रीभन्दा अरू मन्त्रीज्यूहरू यति छिटो बोलिदिनुहुन्छ कि त्यो बन्द गर्नुहुन्न, यस्तो गर्नुहुन्छ, गर्नुपर्छ, सहजीकरण गरेर चलाउनुपर्छ। यातायातलाई किन यो दृष्टिकोणले हेरिरहेछ त? खासकै कमी कमजोरी पनि छ कि? यातायात व्यवसायिकमा यस्तो छ, हजुरले यो कुरा राम्रो उठाउनु भयो। यातायात व्यवसायमा एउटा समस्या होइन कस्तो छ भने हामी यातायात व्यवसायी भनेको धुलोबाट उठेका हौँ। कसैले यहाँ टाई सुट लगाएर उठेका भनेर नभनौँ, सबै धुलोबाट उठेको व्यवसायी हो। यहाँ 8 कक्षा पास नभएका व्यक्ति सहचालकमा जाहिर खान पाइन्छ भने हामीमा 12 पास भइसकेका एयर होस्टेज हुन्छन्। यहाँ त के हो भने सरकारले विभेद गर्दैन भन्दा पनि यहाँ त लगाउने खानी र पोसाकदेखि अध्ययनदेखि सबैले हामीलाई विभेद गर्यो। अब तपाईँ याद गर्नुहोस्, हाम्रो ड्राइभरले त नर्मल हाम्रो ड्राइभरहरूले पनि पढे लेखेका हुन थाले अहिले त। अनि हाम्रो निमुखाले सञ्चालन गरेको गाडीमा सरकारको ध्यान कहिले पुगेन। त्यहाँ एयरलाइन्सहरूमा त के भने टाई र सुटमा लगाएको ठुला ठुला लगानीकर्ताहरूको लगानी भएपछि त्यो चाहिँ डुब्नु हुँदैन भन्ने सरकारलाई एकदम चिन्ता छ। यातायात व्यवसाय त गए जाओस् न भाडमा, के भएर हामीलाई त्यो यातायात व्यवस्था त निमुखा जनताले किनेको। त्यो एउटा गाडी लगानी गर्दा एउटा परिवारले घर धितो राखेर लगानी गरेको त्यो डुबेर त हामीलाई के हुन्छ र? एयरलाइन्स डुब्यो भने पो हामी डुब्छौँ भन्ने सरकारलाई पनि त्यो परेको छ कि। कमजोर मानसिकता त छँदैछ हामी नेपालीमा होइन। अर्को एउटा कुरो के भने सरकारका रहेका उच्च पदस्थ अधिकारी माननीय मन्त्रीज्यूहरूलाई पनि के भने एयरलाइन्सको अति प्यारो छ भने यो पब्लिक भेहिकल चाहिँ बन्दै भए पनि उहाँलाई केही असर पर्दैन, किनभने उहाँहरूको आफ्नो निजी गाडी छँदैछ। बन्द हुँदा त जनताले शास्ति खेपिरहेका छन् नि। अहिले पनि त सकस भएको छ, कतिपय बिरामीहरूले एउटा गाडीमा चढेर उपचार गर्न पाएका छैनन्। समस्या त भएको छ नि त होइन। समस्या गाडीको लागि भन्दा नि सरकारको पहिला सुरु ध्यान के हो भन्ने कुरो बुझ्नु पर्यो क्या। सरकारले टाई सुट लगाउने मात्र हाम्रो नागरिक हो भनेर सोच्ने हो कि निमुखा दिनभरि ज्याला मजदुरी गर्ने पनि हाम्रो नागरिक हो भनेर सोच्नु पर्यो क्या सरकारले। हाम्रो नेपाल सरकारको सोचाइ के छ भने दैनिक मजदुरी गर्ने चाहिँ जनता होइन है, टाई र सुट लगाउने आफ्नो पर्सनल गाडी चढेर हिँड्ने मात्र मेरो देशको नागरिक हो भन्ने नेपाल सरकारलाई भान परेको छ। तपाईँले हिजो मात्र तपाईँहरूकै न्युजबाट देखेका थियौँ हामीले, एउटा हिँड्न नसकेर मान्छे खुट्टा सुन्निएर उसको घर जानुपर्ने रहेछ, ऊ कहाँ यो सिन्धुली पुग्नु पर्ने रहेछ, खुट्टा सुन्नेर ऊ जान सक्ने अवस्था छैन, उसको घरमा श्रीमती बिमारी छ अरे। हो त्यो व्यक्तिलाई पनि त रिस्क्यु गर्नु पर्यो नि त एयरलाइन्सहरूले। ल्याऊ हामीबाट यहाँबाट वीरगञ्जसम्म पुऱ्याइदिन्छौँ, त्यहाँबाट तिमी गन्तव्यमा जाऊ, गर्न सकेको छ, किन गर्न सक्दैन? त्यहाँ टाई र सुट लगाउनेको तल जमिनमा हिँड्नेको आँखै पर्दैन। हाम्रो पब्लिक भेहिकल भनेको त जमिनबाटै हिँड्नुपर्छ, सबैसित हाम्रो ठोकिएर हिँड्नुपर्छ। अनि सरकारको पनि एउटा ठोकिएर हिँड्ने जो जनतासित सिधा सरकार राख्छ, निमुखा जनतालाई सेवा दिइरहेको छ, त्योतिर चाहिँ नेपाल सरकारको ध्यान छैन। तर ध्यान छैन भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यो विषयमा धेरै ध्यान दिनुहुन्छ होइन, लैजानुपर्छ। तर प्रधानमन्त्री लैजानुपर्छ भनेर प्रधानमन्त्रीज्यू कम्मर कसेर अगाडि लाग्नुहुन्छ नि, उहाँको तलको संरचना चाहिँ यो संरचना चाहिँ तन्त्र र होइन, उहाँको मन्त्रीहरूले पनि यो तन्त्रलाई अगाडि बढाउन खोज्नु भएको छैन। प्रधानमन्त्रीज्यूलाई भन्नु उहाँ कति खुसी हुनुहुन्छ होइन, सबैलाई मिलाएर लैजाउँ न भन्ने एउटा प्रधानमन्त्रीको भावना छ। तर उहाँको मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीको भावना त मौका पऱ्यो भने बालुवाटारबाट सिंहदरबार आउँदैछ, मन्त्रीज्यूहरूले बिर्सिसक्नुहुन्छ। अब त्यस्तो भावनालाई हामीले जनस्तरबाट के स्वागत गर्नु छ र? अब सुन्दर यातायातको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, विभिन्न सङ्घ सङ्गठन पनि छ, यिनीहरूले चाहिँ अब के गर्छन् त यो समस्यामा? अब हिजो मात्र पनि यातायात व्यवसाय महासङ्घले नेपाल सरकारलाई एउटा सचेत गराइसकेको छ र अन्य हामी प्रालीहरूले पनि नेपाल सरकारलाई एउटा सचेत गराइसकेका छौँ। हामी पनि सार्वजनिक मापदण्ड अपनाएर, सरकारले दिएको स्वास्थ्य मापदण्ड अपनाएर हाम्रो यात्रुलाई हामी सेवा दिन्छौँ। तपाईँहरू हामीलाई पनि एउटा गरिखाने बाटो खोलिदिनु पर्यो भनेर हामीले सरकारलाई आग्रह गरेका छौँ। सरकारले त्यो सुन्ने पक्षमा छैन। हाम्रो सरकारवाला मन्त्री भनेको भौतिक मन्त्रालयले सुन्नुपर्ने हो, भौतिक मन्त्रालयले यो विषयमा सुन्न चाहेकै छैन। अनि यही हामीले एउटा उहाँलाई सचेत गराइसकेपछि होइन भने आन्तरिक फ्लाइटले पनि त कोरोना सर्छ नि भनिसकेपछि सरकार निकायलाई भनेपछि तत्काल उहाँको पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूले के बोल्नुभयो भने अहिले तत्काल एयरलाइन्स बन्द हुने अवस्था छैन, बन्द गर्ने पक्षमा नेपाल सरकार छैन भनेर अहिलेका पर्यटन मन्त्री
भानुभक्त ढकालजीले मिडियामा बोलिसक्नुभयो उहाँले। तर हाम्रो मन्त्रीले यति यातायात व्यवसायलाई यत्रो ठुलो समस्या हुँदा पनि भौतिक मन्त्रीको एउटा पनि बोली आएको छैन र उहाँ बोल्न चाहनु पनि भएको छैन। हामी एउटा कुरा के भन्छौँ भने सरकारलाई घचघचाउने काम हाम्रो हो भने हाम्रो सरकारवाला हामीलाई संरक्षण गर्न पर्ने काम हामीलाई कति पेल्न पर्ने कि गल्ती गऱ्यो भने पेल्नु पर्यो, होइन भने यो सिस्टम राखेर चलाउनु पर्यो भनेर बोल्न पर्ने भौतिक मन्त्रीज्यू यो विषयमा चाहिँ मौन हुनुहुन्छ। उहाँको मौनता के हो हामीले बुझेका छैनौँ। त्यसमा के रहस्य लुक्या छ कि मौनता? त्यो त स्पष्ट रूपमा मन्त्रीज्यूले भन्नु पर्यो मैले यस्तै पहल गरेको छु भनेर। जसरी एयरलाइन्सको विषयमा आउने बित्तिकै विभागीय मन्त्री बोल्छन्, अरू मन्त्रीज्यूहरू तत्काल बोलिदिनुहुन्छ भने उहाँले पनि त बोलिदिएर हामीलाई एउटा सचेतनता एउटा भावना हाम्रो मन्त्री पनि रहेछ यातायात मन्त्री पनि यातायातको विषयमा बोल्दै भन्नु। अहिले यातायात व्यवसायीहरू सबै गर्दा प्रत्यक्ष अपक्ष रूपमा हाम्रो 3 लाख छन्, होइन 3 लाख त सोझै छन्। त्यसमा लगानीकर्ता जोड्ने हो अथवा मजदुर जोड्ने हो, सहचालक, चालक, कन्ट्रेक्टर र त्यसमा आश्रित परिवार जोड्ने हो भने त 30 लाख पर्छ। अनि 30 लाखको मुखमा लात हान्ने काम त सरकारले पनि गर्न भएन त। त्यो जनशक्ति उठ्यो भने 30 लाख सडकमा मर्नुभन्दा ठिक छ हामी सडकमै गएर जे हुन्छ हुन्छ सरकारसित कि वार कि पार गर्छौँ भनेर सडकमा जनता आयो, त्यो 30 लाख संरक्षित जनता सडकमा आयो भने नेपाल सरकारले के गर्ने त? के अस्ति नै जस्तो लकडाउन खुकुलो अस्ति नै पनि हजुरले हेर्नु लकडाउन खुलेको होइन नि, जनस्तरबाट दबाब परे स्वतः खुलेको। त्यो स्थिति फेरि आउन दिनु हुँदैन। र सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयमा म तत्काल गम्भीर ध्यान गर्छु र म सबैलाई समेटेर लैजाने काम गर्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हजुरहरू कार्यक्रम मार्फत के भन्न चाहन्छु भने हजुरहरूले पनि बोलेको सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको विभागीय मन्त्रीज्यूहरूले कार्यान्वयन गरेको कि गरेन भने हजुरले पनि एकचोटि हेरिदिनु पर्यो। किन हजुरले बोल्नुहुन्छ हामीलाई आशा पलाउँछ, देशको सबैभन्दा ठुलो प्रधानमन्त्री हो, प्रधानमन्त्रीले बोलेपछि हामीलाई आशा पलाउँछ। तर तपाईँको प्रधानमन्त्रीज्यूले बोल्नुभएको मन्त्रीज्यूहरूले बालटारमा सुन्नुहुन्छ, सिंहदरबार आइसकेपछि त्यो कुरा सबै बिर्सिनुहुन्छ। तर यो रोग चाहिँ हटाउनु पर्यो, सिंहदरबारसम्म पनि सुन्नु पर्यो। नीति भन्दा नि मान्छेको नियतमा अलि देखियो है, शङ्का छ। नीति के अप्ठ्यारो छ? सार्वजनिक यातायातका नियमहरू के छ सर? के छ म्याडम? हजुरलाई हामीले पटक पटक भनेका छौँ। हामीले एउटा कुरा के भनेको छ 2064 सालमा के अरे सार्वजनिक यातायातको भाडा दर तोकिएको थियो। त्यसपछि प्रत्येक हप्ता जस्तो इन्धनको मूल्य बढ्दै जाँदा पनि हाम्रो यातायातको मूल्य बढेको छैन नि त। हो, त्यो हुँदा पनि यातायात व्यवसाय चुप लाएर बसेकै छ। जनतालाई सेवा दिएर आफूले पनि केही हुन्छ कि भनेर लागिपरेकै छ भने नीति नियम त सरकारले बनाइदिनु पर्ने भन्ने बेला उहाँहरू के भन्नुहुन्छ हामी भाडा समायोजन गर्दै जानेछौँ भनेर। 64 सालदेखिको आजसम्मको भाडा किन समायोजन भएन त? 64 सालमा 85 रुपियाँ पर लिटर तेल थियो भने अहिले त 122 देखि 123 रुपियाँ पर लिटर तेल भइसक्यो त। अनि किन समायोजन गरिँदैन? पाठ पूर्जा पनि त्यत्तिकै बढिरहेको छ, सबै बढिरहेको छ, होइन? त्यो बढ्दा पनि त समस्या होला नि त। सरकार यातायात व्यवस्था विभाग चाहिँ किन त्यो विषयमा बोल्न चाहँदैन भन्दाखेरि उहाँहरूलाई किन भन्दा उहाँहरू आफ्नो निजी गाडीमा चढेर हिँड्नुहुन्छ, उहाँलाई पब्लिक भेहिकलको मतलबै भएन। अब पब्लिक भेहिकल छैन। सवारी यात्रुले कति दुःख पाए, सञ्चालकले कसरी चलाइरहेका छन् त्यो कुरा ध्यान दिएको छैन, अनुगमन भएको छैन। अनुगमन कसले? विभाग त छ नि त, होइन? विभाग त नाम मात्रको विभाग छ। उहाँको यातायात कार्यालय विभाग अन्तर्गत पर्दैन। एउटा अहिलेको यातायात व्यवस्था विभाग भनेको त के हो भने भाडा दर हेरिदिने, के अरे हाम्रो सवारी साधन प्रदूषण छ कि छैन भनेर परीक्षण रिपोर्ट दिने, त्यो बाहेक र लाइसेन्स वितरण गर्ने। त्यो लाइसेन्स पनि अहिले केन्द्रितकरण भएकोले मात्र यातायात व्यवस्था विभागले लाइसेन्स बाँड्न पाउँछ, होइन भने हाम्रो सम्पूर्ण यातायात कार्यालयले गर्छ, प्रदेशकै यातायात कार्यालयहरू गर्ने भएकोले यो विभाग त नाम मात्रको विभाग भएर होला कि अहिलेको डी साहब त कहाँ सुतेर बस्नु भएको छ खोज्नुपर्ने अवस्था छ। अब यो भाडाको विषयमा यहाँले उठाउनु भयो, होइन? भाडा जे जति छ त्यो ठिक छ, चित्त बुझ्छ? भाडा त पुगेको छैन। हामीले पटक पटक भनेको छ भाडा पुगेको छैन। किन भन्दा हामीलाई 64 सालको समायोजनले अहिले यत्रो आइपुग्दा 7 वर्ष एउटै भाडा दरमा चलाउन सकिँदैन। किन विभिन्न हाम्रो गाडीको मूल्य बढिरहेको छ, पाठ पूर्जाको मूल्य बढिरहेको छ, इन्धनको पैसा मूल्य बढिरहेको छ। त्यो कुरा त हामीले अझै त्यो अवस्थालाई पनि हामीले मध्यनजर राखेर अहिले निमुखा जनतासित आर्थिक स्थिति हामी कमजोर भइरहेका छौँ। हामीले त्यसलाई अहिले त्यो पनि समायोजन गर्ने र पहल गरेनौँ। तर अहिले भएको पनि सेवा निरन्तरता दिन लाग्यो भने मर्न लागेको यातायात व्यवसाय पनि अलिकति पनि अक्सिजन दिएर बचाउन सकिन्छ र निमुखा जनतालाई पनि गन्तव्य पुर्याउन सकिन्छ भनेर हामीले सरकारसित यति लचिलो भएर उहाँसित गर्न खोज्दा पनि सरकार त एउटा कस्तो भयो भने
हामी त टाई र सुइट लगाउने र निजी गाडी चलाउने मात्र मेरो नागरिक हो, अरू त मेरो नागरिकै होइन, अरू मेरो व्यवसायी नै होइन भन्नेतिर लाग्नुभयो कि। त्यो चाहिँ सरकारी पक्षले राम्रोसित मनन गरेर सबै व्यवसायी समान हो, एयरलाइन्स व्यवसायी पनि उहाँहरूलाई समान हो, यातायात व्यवसायी पनि समान हो, अन्य व्यवसायी पनि समान हो, समान व्यवहार हामीले गर्नुपर्छ, सबैलाई समेटेर जानुपर्छ, देश समृद्ध सुखी नेपाली बनाउने हो भनेर सामान्य प्रधानमन्त्रीज्यूले बोलिरहेको त्यो भित्र सबै पर्छ होला। सुखी नेपाली चाहिँ एयरलाइन्स सबै व्यवसाय क्षेत्र पर्छ नि, त्यो सबैलाई समेटेर लैजानु भयो भने त अवश्य पनि राम्रो होला। होइन भने एउटा व्यवसायलाई च्याप्ने, अरू व्यवसायलाई धराशयी बनाउने हो भने एक दिन यातायात व्यवसाय चुप लाएर बस्लान्, 2 दिन अरू व्यवसायीहरू चुप लाएर बस्लान्, तेस्रो दिन त अवश्य फुट्ला। त्यो फुट्ने परिस्थिति नआओस् यो समयमा हामी नेपाल सरकारलाई सचेत गराउँछौँ। त्यो स्थिति नआएर तपाईँले पहिल्यै नै सजीकरण गरिदिनु भयो भने सुनमा सुगन्ध नै साबित हुन्छ। सरकार सबैको साझा हो, तपाईँहरूको मात्र होइन होला, कुनै व्यवसायको मात्र सरकार होइन होला, हामी यातायात व्यवसायको पनि हो, अन्य व्यवसायको पनि सरकार हो। त्यसैले म यहाँलाई आग्रह के गर्छु भने यहाँको कार्यक्रम मार्फत नेपाल सरकारलाई तत्काल सचेत भएर सुनिदिनु पर्यो, सुनेर अगाडि बढ्नु पर्यो, सबै व्यवसायलाई उठाएर अगाडि बढ्नु पर्यो, एउटा व्यवसाय मात्र उठाएर चाहिँ अगाडि बढ्नुहुन्न भन्ने मेरो पक्ष। यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत गर्दछु कार्यक्रम विशेष संवादमा। आज हामी वृषबहादुर थापा सरसँग कुराकानी गरिरहेका छौँ। उहाँ सुन्दर यातायातको अध्यक्ष हुनुहुन्छ। यति बेला कोरोनाको कहर छ, कोरोनाको कहरमा यातायात व्यवसायले वर्षौँदेखि थुप्रै समस्याहरू भोग्दै आउनु भएको छ। उहाँहरूको माग सरकारलाई पटक पटक सुनाइसक्नु भएको छ, तर आजको दिनसम्म उहाँहरूको माग सुनवाई भएको छैन। त्यसले गर्दाखेरि अब हामी कडाभन्दा कडा आन्दोलनमा उत्रिन बाध्य छौँ भनेर उहाँले भनिरहनु भएको छ। उहाँसँग फेरि पनि हामी कुराकानी गर्नेछौँ। यहाँलाई फेरि स्वागत छ। अब सरकारले ऋणको पनि व्यवस्था गरेका थियो नि? ऋणको व्यवस्था त गरेका छन्, तर कस्तो ऋणको व्यवस्था गरेका छन् भने सहुलियत ऋण भने अहिलेसम्म कुनै पनि यातायात व्यवसायीले सहुलियत ऋण पाएको छैन। हामीले सहुलियत ऋणको लागि हामी त अझ भन्नुपर्छ सुन्दर यातायात प्रणाली भनेको हामीसित विद्युतीय बस मात्र सञ्चालन पनि गर्छौँ। हामी सुन्दर यातायात प्रणालीले नेपालमा पहिलोपटक विद्युतीय बस सञ्चालन गर्ने कम्पनी पनि हामी हो। हामीसित अन्य डिजेलको गाडीहरू पनि भएकोले हामीले अवश्य बोल्नुपर्ने अवस्था आएको छ। विद्युतीय गाडीले पटक पटक सरकारलाई हामीले लोनको लागि पहल गरिदेऊ न, हामीलाई पनि केही देऊ न भन्दा त सुनेको छैन भने अरू सवारी साधनले लोनको लागि पायो भने त अस्ति मात्र पनि हाम्रो यातायात व्यवसाय महासङ्घका अध्यक्षज्यूले भनिसक्नुभयो कुनै पनि लोनको लागि पहल भएको छैन। कुनैमा 100मा 1 जनाले पाएको भए हामीलाई भन्नु छैन, होइन भने कुनै पनि व्यवसायीले पाएको छैन। दिन्छौँ भनेर सरकारले घोषणा गरेको छ, तर ब्याङ्कहरूले ब्याङ्कमा जाँदा ब्याङ्कहरूले लोन बढाएर आउनुहोस् भन्छ। अब त्यो भएको लोन त तिर्न नसक्ने अवस्थामा पुगिरहेको बेला लोन कसरी बढाउने त? लोन बढाउनलाई त त्यही पैसा झिक्नु पऱ्यो। फेरि पैसा झिक्नु भनेको त उहाँहरूलाई तिर्नु हो, अरू संरचना त हामीले केही पनि गर्न नसक्ने भएर त्यस्तो विवादकारी त्योमा पनि विवाद छ। अनि अन्य ठुला भनौँ हेर्ला तुरुन्त सरकारले दिइसक्यो पैसा, त्यो चाहिँ अर्थ मन्त्रालयले निर्णय गरेर दिनुहुन्छ। हाम्रो पैसा भन्छ तपाईँले ब्याङ्कबाट जानुहोस् न भनेर यता ब्याङ्कतिर ट्रान्सफर गर्नुहुन्छ, ब्याङ्कमा गयो होइन अलिकति लोन बढाउनु पऱ्यो। लोन बढाउनु भने त फेरि लोन तिर्नै पऱ्यो त, त्यहाँबाट आएको पैसा ठुलो कुरो भएन नि त, लोन त तिर्नै पऱ्यो। अनि त्यो कुरा हामीले भन्दा चाहिँ उहाँले हामी छिटोभन्दा छिटो यसलाई सहजीकरण गर्छौँ भनेर अर्थ मन्त्रालयले पनि भनेको थियो। अब उहाँहरूको त के भयो भने यातायात व्यवसायीतिर उहाँ सरकारको ध्यान चाहिँ पुगेको छैन। यो सुन्दर यातायातमा चाहिँ कतिजना हुनुहुन्छ व्यवसायीहरू? हामी पनि रोजगार पाएका छन्। सुन्दर यातायातभित्र पनि हाम्रो 3टा छ। हामीले सुन्दर इन्जिनियरिङ प्रणाली भनेर काठमाडौँको सुकेधारामा हामीले सञ्चालनै गरेका छौँ। त्यसपछि हामीले सुन्दर टेरस प्रणाली छ, हामीभित्र पनि एउटा गाडी आयात निर्यात गर्छ, ऊ छुट्टै पाटो भयो भने त्यहाँभित्र छ। अनि हाम्रो प्रस्तावित हामीले नेपालमै गाडी एसेम्बल गर्नको लागि पनि चाइनिज कम्पनीसित बिएके कम्पनीसित सहकार्य गरेर हामी निकै अगाडि बढेका छौँ र त्यो बढेको पनि हामी अन्तिम स्वीकृतको हालतमा पुगेका छौँ। तर त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूबाट जति हामीलाई सहयोग हुने आश्वासन पाएका छौँ, विभागीय मन्त्रीहरूबाट चाहिँ त्यो हामीलाई त्यो फाइल लिएर किन गएछु नेपालमा उद्योग खोल्नको लागि चाइनिज कम्पनीहरूसँग सहकार्य गरेर हामी किन गएछौँ, जान त नहुँदैछ। हामीले धिक्कार काम गरेछौँ, नेपाललाई विद्युतीय सवारी चलाउनु त धिक्कार काम रहेछ, यो त महापाप गरेछौँ भन्ने लाग्छ हामीलाई। त्यतिसम्मको माननीय मन्त्रीज्यूहरू, माननीय सचिवज्यूहरू
र त्यहाँका सरकारवाला कर्मचारीहरूले हामीलाई त्यसरीसम्म मनोबल घटाएर तपाईँहरू किन विद्युतीय गाडीमा लाग्नुहुन्छ, डिजेल पेट्रोल गाडी चलाउनुहोस् न भन्नुहुन्छ। अनि हामीले उहाँलाई एउटा प्रश्न राख्छौँ, डिजेल पेट्रोल गाडी चलाउँदा कति इन्धन किन्ने पैसा बिग्रिन्छ भने हजुरहरूकै मन्त्रालयबाट हिसाब निक्लेको होला नि भन्दा उहाँहरू के भन्नुहुन्छ, त्यो पछिको कुरो हो नि, गर्दै जानुहोस् न तपाईँ। त्यसरी हामीलाई विद्युतीय सवारी साधन चलाउनलाई नि होपलेस बनाउने काम पनि यही माननीय मन्त्रीज्यूहरूले नै गर्नुहुन्छ। त्यो कुरा हामीले प्रधानमन्त्रीज्यूलाई पनि राख्यौँ। विद्युतीय सवारी साधनको विषयमा थप प्रश्न पार्नुहोस् न, के हो यसलाई, यस विषयमा चाहिँ के छ यो विद्युतीय सवारी साधन त एकदम फाइदा छ। हेर्नु होला, वातावरण एकदम प्रदूषण भएको छ। अब प्रदूषण कम गर्ने भनेको सबैभन्दा मेरुदण्ड भनेको विद्युतीय सवारी साधनहरू नै हुन्। अब सरकारले विद्युतीय सार्वजनिक सवारी साधनलाई अगाडि जति बढाउन चाह्यो त्यति नै प्रदूषणलाई, ध्वनि प्रदूषणदेखि लिएर वायुमण्डलमा रहेको इन्धनीय प्रदूषण कम हुँदै जाने हो। तर हाम्रो सरकारले त्यो पनि ध्यान दिएको छैन। आजको आवश्यकता भन्दा त विद्युतीय गाडी नै हो नि त, हैन र? हो, तर के गर्ने, हामीले हजुरहरू मिडियाले हो भनिदिनुहुन्छ, अन्य बुद्धिजीवीहरूले हो भन्नुहुन्छ, सडकमा हिँड्ने नागरिकले हो भन्नुहुन्छ र युवा वर्गले हो यसलाई विद्युतीय सवारी साधनलाई अगाडि बढाउनुपर्छ भन्नुहुन्छ। तर सरकारवाला मन्त्री, जहाँ अर्थमन्त्रीज्यू भनौँ अथवा अन्य कुनै सरकारवाला मन्त्रीहरूलाई चाहिँ के छ भने विद्युतीय सवारी साधन नेपालमा अझै नआयो हुन्थ्यो, इन्धनकै भार पर्नुपर्छ, इन्धनैबाट चलेपछि किन चल्ने। एउटा विद्युतीय सवारी साधन सञ्चालन गर्दा हजुरलाई मैले भनौँ, हामीले 40 सिटको विद्युतीय सवारी साधन काठमाडौँ उपत्यकामा 7 राउन्ड रिङ रोड घुम्दा, होइन, अरू गाडीले त्यो 40 सिटको घुम्दाखेरि उसले 3500देखि 3900सम्मको इन्धन किन्छ। हाम्रो त्यही सेवा दिँदा हाम्रो गाडीले 650देखि 750 रुपियाँको विद्युत खर्च गर्छ। त्यो पनि नेपालमा उत्पादित भएको विद्युत नेपाल विद्युत प्राधिकरणलाई तिरिन्छ। अब योमा हेर्नुहोस् कुन चाहिँ फाइदा भयो त। 3200 रुपियाँ त एउटा गाडीले इन्धनमा बचायो नि त, विदेशी नि पैसा त बचाएन। यो एउटा गाडीले यति बचाउँछ भने यस्तो गाडी हामीले 100 थप्दै गयो भने कति बच्छ त, देशको खर्च त आम्दानी बच्छ नि त। त्यो बचाउनेतिर नेपाल सरकार लागेको छैन। जसरी पनि बढाउने त्यो विद्युतीय सवारी साधनलाई यही भएकोलाई पनि मासेर झिसमिस गरेर उहाँले जसरी टली बसलाई माटोमा मिलाइदिनु भयो। अब आउने विद्युतीय सवारी साधनहरूलाई त्यसरी माटोमा मिलाउन उहाँहरूको सोच त्यति हो। तर जनस्तरले अहिलेसम्म दिएको छैन। जनस्तर र मिडियाले अहिलेसम्म सरकारलाई घचघचाएको भएर भन्नुपर्छ, सरकार सुते पनि कानमा अलिकति भने घचघचेको छ। र अर्को कुरो के रह्यो भने हजुरलाई एउटा भन्नुपर्छ, विद्युतीय सवारी साधनमा अहिले योभन्दा 15 दिन अगाडि पनि वातावरण विभागले एउटा सूचना जारी गरेको थियो, एकदम प्रदूषण कम भयो, 3 बजेपछि हेडलाइट बालेर हिँड्नुपर्ने अवस्था छ, प्रदूषण मापदण्ड एकदम हाई भयो भनेर विश्वले पनि भनिसक्यो। नेपाल संसारको 7औं प्रदूषण बढी भएको सहरमध्ये काठमाडौँ उपत्यका पर्न थालिसक्यो। त्यस्तो कुराहरू आउँदा त त्यो आइसक्यो त सरकारले ध्यान दिनुपर्छ नि। पब्लिक भेहिकल पनि विद्युतीय सवारी साधन हामी अगाडि बढ्नुपर्छ, छिटो विद्युतीय सवारी साधन चलाउनुपर्छ भन्नेतिर लाग्ने कि अहिले भएको विद्युतीय सवारी साधनलाई पनि माटोमा मिलाउन पायो भने इन्धनी सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने अहिलेका अर्थमन्त्रीको सोच पनि त्यही छ। र अन्य मन्त्रीज्यूहरूको सोच पनि के छ भने विद्युतीय सवारी साधन नेपालमा नचलोस्, तर जसरी पनि डिजेल र पेट्रोल गाडी नेपालमा कमी नहोस् है। बर्दा अन्त फेल भएको गाडी पनि हाम्रो नेपालमा ल्याएर चलाउनुपर्छ। नेपाल हाम्रो पछि त्यो पनि चलाउनुपर्छ, इन्धन किन्नै पर्छ। इन्धन किन्दा उहाँहरूलाई पनि खै के फाइदा हो थाहा भएन। हामीलाई त प्रत्येक हप्ता 2 रुपियाँदेखि 3 रुपियाँ बढिरहेको छ। त्यो बढेको पैसा अन्तत विदेशी नै होला नि इन्धन खर्च। आफ्नै देशबाट उत्पादन हुने विद्युतीय सवारी साधन सञ्चालन गर्दा उहाँहरूलाई के समस्या पर्यो। हामी एउटा प्रश्न चाहिँ नेपाल सरकारले एउटा विद्युतीय सवारी साधन सञ्चालकको हैसियतमा म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने अर्थमन्त्रीज्यूलाई, मुख्य गरी अर्थमन्त्रीज्यूलाई के आग्रह गर्छौँ भने विद्युतीय सवारी साधन चलेर तपाईँलाई के घाटा पर्यो, माननीय मन्त्रीज्यूलाई के घाटा पर्छ, विद्युतीय सवारी साधन चल्दा के घाटा पर्छ र देशको अर्थतन्त्रलाई के घाटा पर्छ, त्यो कुरा चाहिँ अर्थमन्त्रीज्यूले बोलिदिनु पर्यो। उहाँ चाहिँ के गर्नुहुन्छ भने ठुला कम्पनीको प्रतिनिधिलाई बोलाएर कुरा गर्न तयार हुनुहुन्छ अर्थमन्त्रीज्यू। र विद्युतीय सवारी साधनकोले 3-4 चोटि हामीले पनि भनौँ व्यक्तिगत हिसाबमा अर्थमन्त्रीज्यूसित हामीले भेटेर भन्यौँ होला, तर सामूहिक रूपमा हाम्रो कुनै विद्युतीय सवारी साधन सञ्चालकहरूले भेटेर उहाँलाई भन्न खोज्नु भने उहाँले समय दिनुहुन्न। किन समय दिनुहुन्न भने होइन कुरा मैले बुझिसकेँ भन्नुहुन्छ। उहाँको मनमा पनि के छ भने अर्थतन्त्र घट्छ, विद्युतीय सवारी साधन सञ्चालन गर्दा अर्थतन्त्र बढ्छ, विदेशी नै पैसा आफ्नै देशमा सीमित हुन्छ, त्यो पैसाले विकास निर्माणमा लगाउनुपर्छ। तपाईँहरूले नै अहिले चढ्नुभएको 1.5 करोड गाडीलाई 2 करोड गाडी चढ्नको लागि सहज हुन्छ। हामीले तिरेको करबाट यहाँहरू
गाडी चढेर हिँड्नुहुन्छ भने जनतालाई पनि सेवा दिनु पर्यो विद्युतीय सवारी साधन। अनि यो कुरा सामान्य प्रधानमन्त्रीज्यूलाई भन्दा प्रधानमन्त्रीज्यू यस्तोसित उहाँ सिरियस भएर लिनुभयो कि होइन यो गम्भीरतालाई मैले बुझेर सम्बन्धित निकायले म तत्काल भन्छु भन्नुभयो। उहाँले बालटारबाट भनिदिनु हुँदो रहेछ विभागीय मन्त्रीले सिंहदरबार आउँदासम्म बिर्सिसक्छन्, अब यस्तालाई कि कतिचोटि हामीले घचघचाउने। यी विद्युतीय सेवामा जति पनि छ नि कतिले रोजगारी पाएका छन्? अहिले सुन्दर यातायातभित्र हामीले जम्मा हाम्रो सुन्दर यातायात प्रणालीकै कुरा गर्दा जम्मा 19 जनाले रोजगार पाएका छौँ हैन। अब हाम्रो अन्य यातायातमा हामीसित पनि अन्य यातायात पनि सरकारी भएकोले त्यसरी जोड्ने हामीसित पनि 150 जना हुन्छ। अब यसरी रोजगार त हामी जस्तो एउटा प्रणालीसित यत्रो रोजगार सिर्जना भइरहेको छ भने त भोलि यातायात व्यवसाय महासङ्घसित कति रोजगार छ अनि त्यो रोजगार सबै सडकमा आउनु पर्यो भने अवस्था के हुन्छ? अनि के माननीय मन्त्रीज्यूहरू नबोल्दा हुन्छ? अनि एयरलाइन्सको विषयमा लिएर पर्यटन तथा नागरिक उड्डयन मन्त्री छिटो बोल्दा मात्र हुन्छ? अन्य मन्त्रीज्यूहरू एयरलाइन्सको पक्षमा बोल्दा मात्र हुन्छ? पछि जनस्तरबाट सडकबाटै दबाब पऱ्यो भने त लास्टमा प्रधानमन्त्रीज्यूले नि बोल्नुपर्ने हुन्छ। प्रधानमन्त्रीज्यूले के गर्नु, उहाँले त पहिल्यै भनिसक्नुभयो मैले पहल गर्छु भनेर, पहल गरिरहनु पनि भएको छ, तर उहाँले पहल गरेर त भएन नि त। उहाँको तलका मान्छेहरूले कानले सुन्नै पक्षमै छैनन्। हो त्यो स्थिति नआउनु पर्यो। हामीले जति यातायात व्यवसायले रोजगार सिर्जना गर्छ त्यो भनेको एकदम राम्रो रोजगार सिर्जना हुन्छ। पढे लेखेको त ठुलो जागिर पाउला भने पढे नलेखेको त सामान्य यातायातबाट पनि रोजगार आफ्नो घर घरासी चलाउन पाएको त छ नि। सरकार किन त्यो बुझ्ने? भनेपछि यो विद्युतीय सवारी साधन चाहिँ अलि अप्ठ्यारोमा परेको रहेछ, अप्ठ्यारोमा पारिएको रहेछ है। जति सुरक्षितहरू पनि जति बढ्नुपर्ने हो घटिरहेको छ नेपालको सन्दर्भमा कुरा गर्नु। हजुरले ठिक भन्नु। विद्युतीय सवारी साधन अहिलेसम्म हामी सुन्दर यातायात प्रणालीले बाहेक अहिले चलाएको छैन नेपालमा विद्युतीय सवारी साधन। र हामीले पनि थप्नको लागि पटक पटक नेपाल सरकारलाई आग्रह पनि गऱ्यौँ। नेपाल सरकार कति आवश्यक छ? अहिले काठमाडौँमा विद्युतीय सवारी साधन यो हामीले प्रदूषण घटाउने हो भने 900 देखि 1300 ठुला पब्लिक भेहिकलहरू सञ्चालन गर्न सक्ने हो भने अहिले लगेको प्रदूषण ठुला गाडीहरूको प्रदूषण आफै कम हुँदै जान्छ। त्यो चाहिँ गर्न सकिन्छ। हाम्रो सरकारको चाहिँ एउटा कुरा हामीले के बुझिरहेका छैनौँ भने उहाँहरू के भन्नुहुन्छ, निजी सवारी साधन चल्दामा निजी सवारी साधन पब्लिक विद्युतीय निजी सवारी साधन चल्यो भने गाडी चलेको मान्यता हुन्छ। तर म जस्तो एउटा अनपढले के भन्छु भने विश्वव्यापी मापदण्ड चाहिँ के हो भने जुनै देशमा पनि सार्वजनिक पब्लिक विद्युतीय सार्वजनिक पब्लिक भेहिकल चल्यो भने मात्र देशमा चलेको मान्ने हुन्छ। तर अब हामी जस्तो उहाँहरू विश्वको अभ्यास त्यस्तो छ, अभ्यास छ, नेपालको अभ्यास अलि फरक रहेछ। अब हाम्रो माननीय मन्त्रीज्यूहरू विद्वान हुनुहुन्छ, अत्याधिक विद्वान हुनुहुन्छ उहाँहरूतिर हामी जानुपर्ने आवश्यक छैन। तर उहाँहरूको सोच चाहिँ के हो भने साना कारहरू चल्यो भने नेपालमा विद्युतीय सवारी साधन चलेको मान्ने हुन्छ। चलेको छ हाम्रो देशमा पनि 900 पहिला एकैचोटि 900 पुगेको सवारी साधन 900 बाट 1000 हुन सकेको छैन, अहिले बढेको छैन भने त्यसरी बुझ्नुपर्छ कि विद्युतीय सवारी साधन कम हुँदै गएको रहेछ भनेर। तर सरकारले त्यो कम बनाउने काममा नेपाल सरकार आफै लागेको छ। विभागीय मन्त्रीहरू आफै लाग्नु भएको छ। यसमा कम्मर कसेर नै यसलाई कम बनाउन लाग्नु भएको छ। अवश्य नेपाली दाजुभाइहरू पनि अशिक्षित हुनुहुन्न। संसार एउटा मोबाइलमा भित्र केन्द्रित छ। विश्वव्यापी रूपमा वातावरण प्रदूषण भइरहेको मागमा भयो। अवश्य नेपाली जनता सडकमा आयो भने मात्र नेपाल सरकारले सुन्ने पक्षमा होला विद्युतीय सवारी साधन सार्वजनिक भेहिकल सञ्चालन गर्नुपर्छ भनेर। होइन भने नेपाल सरकारले यत्तिकै रूपमा विद्युतीय सवारी साधन बसहरू चलाएर काठमाडौँलाई हामी युरोप बनाउँछौँ र बनाउँछौँ भने भाषण गर्न उहाँले छोड्नुहुन्न। तर भाषणी रूपमा चाहिँ उहाँले भाषण गरेको 100मा 1% मात्र विद्युतीय सवारी साधनलाई उहाँले अलिकता देशको प्रदूषण कम गर्नुपर्छ। विश्वको 7औं प्रदूषण कन्ट्रीभित्र नेपालको काठमाडौँ पर्न थालिसक्यो। यसलाई पनि हामीले कम गरेर जानुपर्छ। 1% मात्र सोच्नुभयो भने सरकारले अहिलेसम्म सुन्न भनेको अहिलेसम्म हामीले सार्वजनिक पब्लिक भेहिकल चलाएको छौँ। नेपाल सरकारले हामीलाई सुविधा भनेको 0 हो। हामी आफ्नो निजी स्तरले आफ्नो घर घरासी ब्याङ्कमा राखेर हाम्रै सञ्चालकहरूको घरहरू ब्याङ्कमा राखेर धितो राखेर गाडी ल्याएर सञ्चालन गरेर हामीले चलाइरहेका छौँ। त्यसमा त नेपाल सरकारले सहयोग गर्न चाहँदैन भने नेपाल सरकारले केही हामीलाई सहयोग देला भन्नु त हामी त्यो कुरा त सोच्नै चाहँदैनौँ। पूर्ववर्ती अर्थमन्त्रीज्यू झन् विद्युतीय सवारी साधनमा ट्याक्स बढाएर ल्याएको यहाँहरूलाई पनि थाहा छ। अब अहिले के हुन्छ अब आएको बजेटमै थाहा होला हुन चाहिँ होइन। तर त्यही पनि अहिले पनि उहाँहरू चाहिँ पब्लिक भेहिकललाई चाहिँ सहजीकरण गरेर जानुपर्छ भन्ने कुरो चाहिँ अहिलेको अर्थमन्त्रीज्यूले सुन्ने पक्षमा हुनुहुन्न उहाँ। र उहाँले कुनै पनि पब्लिक भेहिकल विद्युतीय सवारी साधन सम्बन्धी सञ्चालकहरूलाई बोलाएर छुट्टै उहाँले अहिलेसम्म एक दिन सोध्नु पनि भएको छैन। र कुनै पनि पब्लिक भेहिकलले समय माग्यो भने उहाँले समय दिन पनि चाहनुहुन्न।
उहाँहरू के भन्नुहुन्छ, तपाईँ पब्लिक भेहिकल त अब अरूले यो परिस्थितिमा अब के गर्नुहुन्छ तपाईँहरू? बाटो त के हुन्छ त? अब बाटो त हामी सरकारलाई घचघचाउने हो। अब केही लागेन भने हामी नागरिक समाजमै जानुपर्ने अवस्था हुन्छ। हजुरहरूको मिडियालाई साथ लिएर, आम पत्रकारलाई साथ लिएर सचेत नागरिकहरू पनि त हाम्रो देशमा छन् नि त। 2-4 जना उच्च पदमा भएका व्यक्तिहरू नभए पनि हजारौँ लाखौँ जनताहरू त हाम्रो साथमा त छ नि। पब्लिक भेहिकल, विद्युतीय सवारी साधन पब्लिक भेहिकल सञ्चालन गरेर कति उहाँहरूलाई फाइदा हुन्छ, कति उहाँहरूलाई घाटा हुन्छ, उहाँहरूसित गर्दा बुझाउन सकिएला नि। तर त्यो बुझाउने क्रममा पनि जनमास उठिहालेपछि त हाम्रो नेपालमा थामिँदैन होला। किन भन्दा हामी नेपालीहरू पनि सचेत भइसकेका छौँ। तपाईँहरू आजित हुनुहुन्छ, अब जनस्तरबाटै तपाईँहरू दबाब सिर्जना गरेर अगाडि बढ्नुहुन्छ। लास्टमा त हाम्रो यही नै उपाय हो। अब किन भन्दा सरकारले एउटा व्यवसायिकलाई मारेर अर्को व्यवसायिकलाई उठाउन मात्र खोजिरहेको छ। तर सरकारले त्यो गर्न चाहिँ हुन्न थियो हाम्रो भनाइ चाहिँ। हामी अझ पनि नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छौँ भने तपाईँ अझै पनि हामीलाई कठोर निर्णय गर्नेतिर बाध्य नबनाइदिनुहोस्। लङ टुरका सवारी साधनहरू पनि सञ्चालन गर्न स्वास्थ्य मापदण्ड राखेर हामी चलाउन हामी पनि तयार छौँ। त्यो वातावरण खोलिदिनु पर्यो यहाँहरूले। र अनि अर्को कुरो, एउटा व्यवसायिकलाई मारेर अर्को व्यवसाय माथि उठ्छ र देशमा समृद्धि आउँछ भन्ने कुरो यहाँहरूले सोच्नु भएन। दुईटै व्यवसायिकलाई माथि उठाउन सक्नुभयो, अन्य व्यवसायिकलाई माथि उठाउन सक्नुभयो भने बल्ल समृद्धि नेपाल, सुखी नेपालीको नारा घन्किन पनि हामीलाई पनि छाती फुलाएर भन्न सक्छौँ कि हामी समृद्धि नेपाली, सुखी नेपालीको नारालाई हामीले पनि घन्कायौँ र मनैदेखि भन्न सक्नुपर्छ। अहिले त सम्माननीय प्रधानमन्त्रीज्यूले नारा राख्नुभएको छ, अन्य सार्वजनिक निजी स्तरका व्यवसायीहरूले पुरा गर्न खोज्छन्, तर उहाँकै मन्त्रीज्यूहरू, उहाँकै सरकारका प्रतिनिधिहरूले त्यो नारालाई चाहिँ अक्षर मेट्न खोजिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह के गर्न चाहन्छौँ भने हाम्रै देशमा हामीले विद्युतीय सवारी साधन एसएमएल राख्नको लागि पहल गऱ्यौँ। हजुरलाई पनि पटक पटक यो विषयमा हामीले जानकारी दिएका छौँ। त्यो हजुरकाबाट हामीले जति सकारात्मक पायौँ, तर विभागीय मन्त्रीहरूबाट चाहिँ हामीले यसलाई झन् होपलेस बनाउने काम गर्नुभएको छ। कृपया हामी यहाँलाई 10 औँला जोडेर भन्छौँ, यातायात व्यवसायलाई मारेर अन्य व्यवसायलाई उठाउँदामा समृद्धि आउँछ भन्ने कुरो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट विचार गरिदिनु पर्यो। अन्य विभागीय मन्त्रीज्यूहरूले सुन्नै चाहनुहुन्न, उहाँहरूलाई त हामी सुन्नु भन्ने पक्षमा पनि छैनौँ। अब लास्ट हाम्रो केन्द्रबिन्दु भनेको नै सम्माननीय प्रधानमन्त्रीज्यू हो। प्रधानमन्त्रीज्यूबाट सही निर्देशन भएर एउटा व्यवसायलाई पनि गरी खाने बाटो खोलिदिनुहुन्छ भन्ने हामीले आशा ल्याएका छौँ। त्यो आशा हाम्रो मर्न दिनुहुन्न। मर्नुभन्दा त बाध्य भएर सडकमा उत्रिनु नै हाम्रो पनि दायित्व हो। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि हाम्रो केही तितो मिठो शब्दहरू राख्न दिनुभएकोमा। हामी बाध्य भएर राख्नुपर्ने परिस्थिति भएको छौँ। हामीलाई ब्याङ्कले पटक पटक पत्र काटिरहेको छ, लोन तिर्ने कि नतिर्ने, होइन भने हामी सवारी साधन तान्छौँ भनेर। त्यो परिस्थिति आउँदैन होला। सम्माननीय प्रधानमन्त्रीज्यूबाट विचार गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। धन्यवाद। आज हामीले कार्यक्रम विशेष संवादमा सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापा सरसँग कुराकानी गऱ्यौँ। कार्यक्रमबाट बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।